आज म 750 करोड मान्छेमा दुनियाँको नजरमा युनिक र अलिक फरक र एउटै मान्छे मेरो साथमा हुनुहुन्छ 1 मिनेटमा 54वटा वस्तुहरूको क्रम सम्झेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउन सफल डाक्टर नवल पजियार सर हुनुहुन्छ। अर्पण शर्मा भाइले तपाईको 1.5 साल अगाडि विश्व रेकर्ड गिनिज बुकमा नाम लेखाए या विश्व रेकर्ड गरे र 1 मिनेटमा 83 वटा शब्दहरूको उल्टो पुल्टो क्रम। अब गिनिजमा यो जुन छ लङ्गेस्ट सिक्वेन्शियल अब्जेक्ट मेमोराइज इन 1 मिनेट, यसमा सुल्टो उल्टो केही हुँदैन। त्यो भाइले मतलब गिनिज गएर केही थाहा रहेन, यसबाट यो प्रश्न भयो। उसले सायद थाहा पाएर पनि उसको त्यो भिडियोमा पनि अरूले बोलेको छ। ओके, त्यही भिडियो तपाईको त्यो एबी न्यूजमा पनि दिएको छ, पत्रिकामा पत्रिकाले त कान्तिपुरले त सरी फिल गरेर उसले सच्याएको त छँदैछ कि अहिले सच्यायो हैन? सच्यायो कान्तिपुरले सच्याएको छ अनि अरू पनि सायद सच्याउँछ। तर यो जस्तो कि रेकर्ड नभएको बेलामा किन रेकर्ड गर्ने? ओके, र अहिले रेकर्ड राखेर पनि गिनिजले भेरिफाई गरेकै छैन, गिनिजले सर्टिफिकेट दिएकै छैन, त कसरी नवल पजियारको रेकर्ड तोड्यो? र नवल पजियार त नेपाली यो अर्पण शर्मा भाइले त पक्का थाहा छ, उहाँकै त्यो नजिकको मान्छेहरुबाट मलाई थाहा छ कि उहाँले थाहा थियो, उहाँले जानेर त्यस्तो गरेको होला कि नेपालमा मयू मात्र भनेर। प्योर नेपाली भएर पनि भारतीय भनिरहँदा एक ढङ्गको प्रचार भयो उनीबाट। त्यो विषयमा कानुनी उपचार पनि यहाँले खोज्ने भन्ने मैले बुझेको थिएँ। के भइरहेको छ भन्न विजय साईले जसले विभिन्न ठाउँहरूमा 3 मिनेटमा महाभारत, 5 मिनेट नेपाली डिक्सनरी भनेर हो नेपालको एजुकेसन सिस्टमै कायापलट गरिदिन्छु, चेन्ज गरिदिन्छु भन्ने कुराहरू आइरहँदा अबको पछिल्लो दिनमा त उनले आफैलाई मृत घोषित समेत गरेर प्रचार गरे। यो त साह्रै दुःखको कुरा पनि हो, नकारात्मक कुरा पनि हो। यो भनिरहँदा यो व्यक्तिको बारेमा टिप्पणी गर्नु केही आवश्यक छ अथवा केही भन्नुहुन्छ? म पहिला त्यो व्यक्तिको भन्दा पनि म मिडिया साथी र जनताहरूलाई अलिकति रिक्वेस्ट कन्सियस भइदिनको लागि। ओके, अब तपाईँ भन्नु 3 मिनेटमा पुरा महाभारत पढ्न, 5 मिनेट फरफर गर्न होइन, वर्षौँदेखि त म पनि ट्रेनिङ फिल्डमा छु, सायद मेरो लागि त्यो इम्पोसिबलै हो। ती मिडियाहरु सबै ममाथि हो, अब सायद लागि सेन्टिमेन्ट क्याच गर्नु त्यो हुन सक्छ, या त सायद म लाइफ अब पहिला लर्निङ, अन्डरस्ट्यान्डिङ, स्टोरिङ अनि त्यसपछि रिकलिङ हुन्छ भन्नुभएको थियो हैन? उसले चाहिँ के भन्यो भने मलाई त यहाँ खालि याद गर्ने मात्रै हो, त्यहाँ बुझ्ने सिक्ने भन्ने कुरै आउँदैन, म पिक्चरल भिडियोबाट सिकिरहेको छु भनेर भनेको थियो। यसमा केही छ हजुर कुरा? नो कमेन्ट। किनभने तर त्यो चाहिँ के हो भने त्यो कार्यक्रम आयोजना भएको भेन्यू अथवा स्थान थियो। मैले कुरा फेरि म के भन्दिनु, फेरि यो पनि दर्शकहरूलाई भ्रम चिर्न गिनिजको सर्टिफिकेट के हुन्छ एउटा कुरा याद राख्नु होला, नवल पजियार ब्र्याकेटमा नेपाल लेखिएको छ र त्यसपछि इन हैदराबाद मतलब प्लेस हैदराबाद। भोलिको दिनमा मानौ जस्तो मेरो अर्को रेकर्ड छिट्टै भइरहेछ तपाईँको काठमाडौँमा, तब के हुन्छ नवल पजियार नेपाल इन काठमाडौँ आउँछ। कसले पिन्च गर्यो सरलाई त्यो यो सम्बन्धी अगाडि बढ्नलाई चाहिँ? यो कस्तो थियो भने तपाईँले म साँचो भन्नुपर्दा स्मरण शक्ति हुनको लागि अथवा बढाउनको लागि के गर्न सकिन्छ होला भनेर आम मानिसको चासो हुन सक्छ के? तपाईँको बुझाइमा स्मरण शक्ति भने के हो र यसलाई हाउ क्यान इट बी डेभलप? ओके, अल राइट। पहिलो कुरा तपाईँले मेमोरी एउटा यो साइन्स हो। ओके, एउटा आर्ट स्किल हो। कसरी थाहा पाउने हु इज द गुड ट्रेनर, हु इज द बेस्ट ट्रेनर, हु इज द सुपर ट्रेनर? त गुड बेस्टको पछिको बस एउटै सिम्पल हो, पहिला स्टेप हुन्छ लर्निङ अन्डरस्ट्यान्डिङ, मतलब सिक्नु र बुझ्नु। डाक्टर नवल पजियारले कसरी त्यो मेमोरी गर्न सक्यो, मेमोराइज भएर कसरी नाम लेखाउन सक्यो भन्दै गर्दा त्यो सूत्र के होला भनेर मान्छेले उत्सुकताका साथ हेरिरहेका छन्, जान्न खोजिरहेका छन्। यो तपाईँको के छ भने नि मेमोरीको कुरा गर्दा डाक्टर फ्रान्सिस जेभियर जुन अब संसारमा हुनुहुन्न, मैले भनिसकेँ तपाईँले, राइट? उसको त भ्रम त दुनियाँको नजरमा त ठिकै थियो हैन? अब म बोल्न आएको सत्य त बोल्नु पर्यो, जसले गर्दा उसको पनि मतलब पर्दाफास भयो हैन? सो भनेको आफ्नो काममा फोकस गर्नुहोस् र कसैलाई गलत नगर्नुहोस् के। हामी मानव छौँ, मानव भएर बसौँ। दर्शकबिन स्वागत छ, म जनक थापा मगर। यतिखेर यहाँहरू नयाँ शैली .com हेर्दै हुनुहुन्छ र आज म एकदमै निकै खुसी छु र आज मेरो साथमा हुनुहुन्छ 1 मिनेटमा 54वटा वस्तुहरूको क्रम सम्झेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउन सफल डाक्टर नवल पजियार सर हुनुहुन्छ। हुन त उहाँका बारेमा विभिन्न टीका टिप्पणीहरू भइसकेका छन् र आजको दिनसम्म आइसक्दा उहाँलाई नेपाली होइन भनेर कसैले भन्न सक्दैनन् र यो भ्रमपूर्ण प्रचार पनि यो अन्त्य भएको छ भन्नुपर्छ। र समग्रमा उहाँले आजको दिनसम्म आउँदा विदेश विदेशमा भ्रमण गरेर विभिन्न किसिमका मेमोरी सम्बन्धी ट्रेनिङहरू पनि दिँदै आउनु भएको छ र उहाँलाई एक ढङ्गले हामी माइन्ड एन्ड मेमोरी एक्सपर्ट, लाइफ कोच भनेर पनि हामी चिन्न सक्छौँ। र
अन्य फर्दर कुराहरू पनि हामी उहाँसँग गर्दैछौँ। सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू भेरी मच जनकजी, थ्याङ्क यू भेरी मच। आराम हुनुहुन्छ? एकदम फर्स्ट क्लास। हजुर, जस्तो मैले तपाईँको पृष्ठभूमि बुझ्दाखेरि चाहिँ तपाईँ एजुकेसन चाहिँ फिजियोथेरापिस्ट हो, तर तपाईँले कार्यक्षेत्र चाहिँ मेमोरी सम्बन्धी गर्नुभएको छ, मेमोरी ट्रेनिङ पनि दिँदै आउनु भएको छ, माइन्ड एन्ड मेमोरी एक्सपर्टको रूपमा पनि तपाईँलाई मानिसहरूले बुझिरहेका छन्। कसरी पढाइ एकातिर, कर्मथलो एकातिर कसरी भयो? यो त तपाईँको एउटा सुरुदेखि एउटा चाह थियो कि केही नयाँ गरौँ, केही समथिङ डिफ्रेन्ट गरौँ, युनिक गरौँ। तर घर परिवारले सजेस्टकोमा हामीले छोरो डक्टरै बन्नुपर्छ भन्नुभएको थियो होइन। अनि फिजियोथेरापी पढ्यो, तर 9 महिना काम पनि गरियो ओके क्लिनिकमा। अनि काम गर्दा त्यस्तो मजा आइरहेको थिएन ओके। अनि लाइक जस्तो कलेज पढ्दा के लाग्थ्यो, बाहिर निस्किँदाखेरि सबैले दुनियाँले मेरो वेट गरिरहेको होला, अनि डाक्टर साहब आउनुभयो, नमस्कार गर्छन्, अनि कमाइमा पनि लाखौँ लाखौँ कमाइ हुन्छन् होइन। तर प्र्याक्टिकलमा हेर्दाखेरि एकदम दुखी र फ्रस्ट्रेटेड रिजल्ट। त एउटा कि लाइक सिनियरको पनि गाली या कुरा धेरै सुन्नुपर्ने, धेरै मेहनत गरे तापनि त्यो एउटा पीडा। दोस्रो कुरा कि धेरै काम गरे तापनि त्यो आर्थिक रूपमा त्यो मेन्टेन पनि गर्न गाह्रो, त्यो एउटा पक्ष थियो नि। तर आर्थिक भन्दा पनि एउटा त मजा आइरहेको थिएन कि लाइक के गर्ने भनेर। तर बाई गड ग्रेस एकजनासँग मुलाकात भयो, डक्टर फ्रान्सिस जेभियर, उहाँ बेङ्गलोरको हुनुहुन्थ्यो। अस्ति भर्खर यो अप्रिल मे महिनामा अप्रिलमै हो उहाँको 86 वर्षको एज उहाँको डेथ भइसकेको छ ओके। र मेन कुरो उहाँले मलाई यसरी गाइड गर्नुभयो, यसरी गाइडलाइन देखाउनु भयो कि त्यसपछि ट्रेनिङमा आइयो। र हुन त बचपनदेखि नै स्कुलमा तपाईँको साथीहरूसँग लाइक कुराकानी गर्ने, कुनै लजिकहरू दिने, साथीहरूसँग अलिकता लाइक यु नो लाइक मोटिभेसनल टाइपको, त्यो मोटिभेसनल पनि वर्ड थाहा थिएन खास गरेर ओके। तर दिन्थ्यो अनि साथीले भन्थ्यो ए तिमी त राम्रो कुरा गर्छौ है, यु आर गुड भनेर यस्तो गरिन्थ्यो। अनि केही समथिङ डिफ्रेन्ट गरौँ भने यो फिल्डमा आइयो। अब यो मनमा लाग्यो कि फिजियोथेरापीमा जस्तो हामी कसैको ब्याक पेन, कसैको पोलियो यदि मैले क्योर गर्दा अरूले पनि गरिदिन्छन् ओके। तर जुन यो ट्रेनिङमा आइसके पश्चात व्यक्तिको भित्रमा हामी जुन बदलाव ल्याउँछौँ नि, लाइक उसको थटमा चेन्ज, उसको याददाश्त शक्तिमा अलिकता प्लस परिवर्तन गराउने, राम्रो हुने र रिजल्ट ल्याउने, त्यो सायद सबैले गर्न सक्दैन। सो यो युनिक पेसा भएको कारण पनि मजा पनि आयो र पेसा त मलाई मजा आयो कि खास यो फिल्डमा। अनि त्यसैले फिट अहिले वर्षौँदेखि यो निरन्तन चलिरहेछ। भनेपछि यो सानैदेखि हुने बिरुवाका चिल्लोपात भने जस्तै तपाईँ मोटिभेसनल कुराहरू गर्थे र तपाईँका साथीहरू पनि अलिकति फिल्म बढी देखिन्थ्यो, फिल्मको प्रभावित एकदम थिए ओके। फिल्म हेरेर आयो त राम्रो डायलग हुन्थ्यो, माइन्डमा एटोमेटिक हुन्थ्यो त्यो होइन। अनि साथीहरूसँग त्यही डायलगहरू बोल्ने क्रममा ठ्याक्कै त्यो कुरालाई जोड दिन्थे, कुनै बेला उखान टुक्का जुन हामी भन्छौँ त्यो जोड दिँदा साथीले क्या राम्रो तरिकाले भन्छौ तिमी, यसरी कम्प्लिमेन्टहरू पाउँथे कि होइन। सानोमा चाहिँ तपाईँको के बन्ने इच्छा थियो? त्यो सानोमा एक ढङ्गको हुन्छ नि मान्छेलाई, कोही त सानैदेखि डक्टर, इन्जिनियर, पाइलट बन्छु भन्ने हुन्छ। सानैदेखि त वास्तव म्युजिक मलाई धेरै मनपर्ने हो, फिल्म लाइन धेरै मनपर्ने हो ओके, एक्टिङ म्युजिकहरू। तर परिवारहरूले यो कस्तो भन्नुहुन्थ्यो कि ठिक छ गर, तर यसको भविष्य सायद त्यति राम्रो हुँदैन, धेरै मान्छेहरू छन् ओके, सबै मान्छे उदित नारायण नै हुँदैन ओके। सो पहिला ओके यस्तो पढिहाले ताकि लाइफ सेट भइहालोस् र त्यसपछि जे मन छ त्यो गर। हुन त उहाँको कुरा पनि एकदम जायज र प्र्याक्टिकल्ली थियो, कि फ्युचर सिक्युरिटी त हुनु पर्यो ओके। त्यसैले पढ, डक्टर इन्जिनियर बन। अनि पढ्दै क्रममा फिजियोथेरापी पढ्यो ओके। अनि त्यसपछि यही जर्नी यात्रा अहिलेसम्म चल्दैछ। ठिक छ, आजको अन्तर्वार्ता चाहिँ हामी अलिकति फरक पनि गरौँ, तपाईँबाट अलिकति मानिसहरूले इन्सपायर होस्, प्रेरित होस् तपाईँबाट भन्ने पनि हाम्रो चाहना हो। त्यही हिसाबले अलिकति तपाईँका बाल्यकालको पनि कुरा गरौँ। तपाईँको शिक्षा कहाँ भयो, त्यसपछि कहाँ पढ्नु भयो, अलिकति यो पनि बताइदिनुहोस् न। यो मेरो तपाईँको जनकपुर धाममा भएको हो हजुर, सरस्वती स्कुल ओके, सरस्वती माध्यमिक विद्यालय, जहाँ तपाईँको पहिलो नेपालको राष्ट्रपति डाक्टर रामनारायण यादवजी हुनुहुन्छ, त्यहीबाट उहाँ पनि पढ्नु भएको हो ओके। त्यसपछि तपाईँको फिजियोथेरापीको क्रममा आन्ध्र प्रदेश गइयो। आन्ध्र पढ्ने क्रममा अब तपाईँको के हुन्थ्यो कि साथीहरू दसैँ तिहारको बेलामा प्रायः मान्छेहरू आफ्नो आफ्नो सिटीमा जान्थ्यो। अब म त्यहाँबाट नेपाल फर्किनुको साटो म अरू सिटीमा साथीहरूसँग गइदिन्थेँ ओके, चाहे त्यो बेङ्गलोर होस् या केरला होस् या हिमाचल होस्, जहाँ जहाँ पनि डिफ्रेन्ट ठाउँमा गइन्थ्यो। अनि त्यहाँको रहनसहन अलिक बुझिन्थ्यो ओके। र नयाँ ठाउँमा जाँदाखेरि एउटा नयाँ इन्सपिरेसन पनि मिल्थ्यो, लाइफ यस्तो पनि हुँदो रहेछ ओके। बिकज आफ्नो ठाउँको आफ्नो घरको त मालुम थाहा थियो नै ओके। सो त्यसरी बित्यो र रिसर्च धेरै गरियो, धेरै अध्ययन गरियो ओके। फिजियोथेरापीको पढाइ चाहिँ तपाईँले कहाँ सकाउनु भयो? यो तपाईँको आन्ध्र प्रदेशमै हो, एनटिआर युनिभर्सिटीबाट त्यहीँ सकाउनु भयो। त्यसपछि कहिलेदेखि चाहिँ यो मेमोरी सम्बन्धी तपाईँलाई अलिकति भन्नाले इन्ट्रेस्ट बढेर तपाईँले ट्रेनिङ पनि सुरु गर्नुभयो र आज रेकर्ड पनि राख्न सफल हुनुभएको छ? हुन त यो सिकेको 2007 सालदेखि नै हो, 2007 देखि ओके। तर तपाईँले पिन्च गर्यो सरलाई त्यो यो सम्बन्धी अगाडि बढ्नलाई चाहिँ? यो कस्तो थियो भने तपाईँले म साँचो भन्नुपर्दा जुन एकचोटि स्कुलमा गएको थिएँ होइन,
त्यो त्यही आन्ध्र प्रदेशको कुरो र जब गए नि त त्यहाँ हामीलाई जुन किसिमको ट्रेनिङ दियो, डेमोन्स्ट्रेसन दियो र जुन पर्फर्मेन्स दियो नि, मान्छेले हामीलाई स्टार जस्तो त्यहाँ एउटा लाइक फिल गरायो हामीलाई कि हामी एउटा स्टार भएर गएको। हुन त हामीभन्दा ट्यालेन्ट त्यहाँ टिचर थियो अलरेडी, मेबी थियो, तर उनीहरूलाई नर्मल देखाए। हामी मात्रै बच्चाहरूको पनि जुन नजरिया थियो नि हामी प्रति, त्यो एउटा म थियो र हाम्रो कोलिग्सहरू पनि त्यो थियो जुन मैसूरको थियो मान्छे, कर्नाटक स्टेटको, अनि लाग्यो कि एउटा स्टार्डम जस्तो के। अनि साँचो भन्नुपर्दा अलिकता इकोनोमिक हिसाबले त्यहाँ पैसा पनि त्यो राम्रै पे गरेको थियो स्कुल एक दिनको, होइन। अनि सो लाग्यो कि यार धेरै राम्रो छ, राइट। आफ्नो पेसामा पनि रमाइरहेको छु, यो ट्रेनिङ गर्दा मजा त मलाई आयो। मैले जान्न खोजेँ सुरुमा कताबाट जोडिनु भयो, कसले के भनेर तपाईँ ठ्याक्कै यतामा जोडिनु भयो? अघि मैले भने नि, जुन अघि उहाँ बिचमा 86 वर्षको एजमा उहाँले मलाई इन्सपायर गर्यो कि उहाँ ट्रेनिङ प्रोग्राम धेरै देश विदेशमा गर्नु भएको छ कि। हि वाज जस्ट लाइक के भन्नु गड फादर जस्तो भेटियो हो के। र उहाँले के भन्नुहुन्थ्यो कि नवल तिमी अलिकता गड गिफ्टेड पनि छौ के, बिकज सबै मान्छे चाहेर पनि, जस्तो एक्टिङ हुन्छ नि, हरेक कोही एक्टिङ क्लास सिकेर एक्टर बन्न सक्दैन के। र जो सही एक्टर बनेछ उसले एक्टिङ क्लास उसले कहिले गएकै छैन। उसले भन्थ्यो कि तिमीमा केही छ, युनिक छ के, तिमी त्यसलाई खुबीलाई अझ डेभलप गर्न सक्छौ, इनहेरेन्ट ट्यालेन्ट छ तपाईमा भन्नु थाल्यो। हुन त सबैमा समानै हुन्छ, उहाँ पनि भन्नुहुन्थ्यो, तर भन्नुभयो कि तिमीमा केही प्लस छ अरू भन्दा, होइन। तिमीलाई पलिस गर, तिमी देशको लागि राष्ट्रको लागि जति धेरै राम्रो गर्न सक्छौ भनेर उहाँले मलाई यसरी इन्सपायर गर्नु। अनि उहाँसँग समन्वय गर्न थाल्नुभयो अथवा उहाँसँगै अगाडि बढेर काम गर्न थाल्नुभयो? केही समय उहाँको निगरानीमा म लाइक प्र्याक्टिस पनि गरेँ र उहाँको निगरानीमा म लाइक गाइडलाइन पनि भेट्दै गएँ, आफूमा डेभलप गर्दै गरेँ। र सायद त्यो टेक्निकहरू जब त्यति बेला सिकेको थिएँ नि, त्यही टेक्निकहरूलाई अझै जुन यो टाइम लकडाउनमा पाएँ नि, अनि त्यसलाई गिनिज बुकमा प्र्याक्टिस एप्लाई गर्दाखेरि मैले गिनिज बुकमा पनि नाम दर्ज गर्न सफल भएँ। र यो नेपाली जनताहरूको आशीर्वादको कारण हो खास गरेर। र आज म 750 करोड मान्छेमा दुनियाँको नजरमा युनिक र अलिक फरक र एउटै मान्छे। फेरि पनि यहाँलाई एकदमै बधाई छ, दिँदै भए पनि सरलाई। जस्तो अब यो विषयमा चाहिँ मानिसहरूले अब मेमोरी पावर भनेको छ, कतिपय सर्वसाधारण अथवा लेम्यानको लागि पनि मेमोरी पावर इङ्ग्लिसै शब्द भए पनि यसलाई नेपाली शब्दमा स्मरण शक्ति भनेको छ। स्मरण शक्ति हुनको लागि अथवा बढाउनको लागि के गर्न सकिन्छ होला भनेर आम मानिसको चासो हुनसक्छ कि तपाईँको बुझाइमा स्मरण शक्ति भने के हो र यसलाई हाउ क्यान इट बी डेभलप के छ? ओके, अल राइट। पहिलो कुरो तपाईँले किन जुन तपाईँले स्मरण शक्ति भन्नु, जसलाई मेमोरी भनिन्छ, मेमोरी पावर, हजुर, सिम्पल डिफिनेसन भन्नु भने त धेरै डिफिनेसन यसको दिन सकिन्छ, आफ्नो हुन सक्छ। तर सर्ट एन्ड स्विट भन्नु पर्दाखेरि यो एउटा माइन्डको एबिलिटी हो। ओके, इट्स एबिलिटी अफ आवर ह्युमन माइन्ड रिकलिङ द राइट इन्फर्मेसन एट द राइट टाइम, इट्स कल्ड मेमोरी। भनेको सही समयमा सही कुरो याद आउने प्रक्रिया नै हो मेमोरी। ओके, र अब तपाईँ भन्नु के स्मरण शक्ति कसरी बढाउन सकिन्छ, त खुसीको कुरो तपाईँसँग अलरेडी स्मरण शक्ति छ, यसलाई खालि प्रयोग कसरी गर्ने त्यो बरु सोध्नुहोस्। ओके, बिकज हामी सबै मानवमा समान क्यापेसिटी छ के, तर त्यसलाई युटिलाइज कसरी गर्ने त्यो पर्सन टु पर्सन फरक भएको कारण। के स्मरण शक्तिलाई मानिसहरूले कोही भन्ने गर्छ यो त गड गिफ्ट हुन सक्छ भन्ने हो कि अथवा यो इट क्यान बी लर्न्ड हो कि के होला? मतलब एकदम क्ल्यारिटीको साथ तपाईँलाई हाम्रो जनता साथीहरूलाई पनि म भनिदिउँ, मेमोरी एउटा यो साइन्स हो। ओके, एउटा आर्ट स्किल हो जो तपाईँको डेभलप गर्न सकिन्छ, साइन्टिफिक वेमा सिक्न सकिन्छ, 100% सिक्न सकिन्छ। यसमा कुनै जादु छैन, कुनै म्याजिक छैन। सिम्पलमा भन्नु पर्दाखेरि गड गिफ्ट पनि भन्न सकिँदैन नै। अब होला, अब जस्तो मलाई त्यो सरले भन्नुहुन्थ्यो तिमीमा अलिकता केही छ, केही होला, अब नजरिया तपाईँको भाव या हुनसक्छ तपाईँले मलाई मोटिभेट, उहाँले मलाई मोटिभेट गर्नको लागि पनि भनेको हुनसक्छ। तर साइन्सले यो प्रुभ गरेको छ कि मानवले मानवसँग पक्षपात गर्न सक्छन्, तर भगवानले कुनै मानवसँग पक्षपात गर्नु भएको छैन। भनेपछि मेमोरी वी आर द सेम। मेमोरी पावर भन्ने नि एउटा कला हो र यो हरेकले तपाईँको डेभलप गर्न सकिन्छ। जस्तो इक्जाम्पलको लागि भन्दिनँ म तपाईँलाई, तपाईँले यो क्यामेरा किन्नु भएको होला या मोबाइल किन्नुहुन्छ या कम्प्युटर किन्नुहुन्छ, त्यसको साथमा के पाउनुहुन्छ तपाईँले? एउटा युजर म्यानुअल पाउनुहुन्छ, राइट? कि कसरी युज गर्ने, कसरी युज नगर्ने। तर दुःखको कुरो हो जब हामी संसारमा जन्मेर आएको छौँ, हामीले माइन्डको कुनै युजर म्यानुअल लिएर जन्मेका छैनौँ, राइट? सो हामीले आफ्नो माइन्डको टुल म्यानुअल जस्तो यो टेक्निकहरू छन् के, ब्रेनको भाषा बुझ्नको लागि केही साइन्टिस्टहरूले टेक्निक डिजाइन गरिएको छ, सिस्टम डिजाइन गरिएको छ, जो हरेक व्यक्तिले बुझ्नै पर्छ, चाहे त्यो एउटा डक्टर हो, इन्जिनियर हो, प्यारेन्ट्स हो, टिचर हो, बिजनेसम्यान हो, जो पनि। र यति गर्यो भने सजिलो हुन्छ। यो चाहिँ कि चमत्कारै ठुलो हुन्छ, त्यसको लागि टाइम लाग्छ चमत्कार गर्नको लागि। एउटा कुरा चमत्कारलाई कहिले हुँदैन, चमत्कार गर्नुपर्छ के, त्यो कन्सिस्टेन्सीको कारणले, प्रयासको कारणले, फोकसको कारणले, डेडिकेसन। भनेको एउटा इङ्ग्लिसमा भनेको छ नि, डोन्ट लेट द थिङ्स ह्यापन, मेक द थिङ्स ह्यापन। भनेको कुनै पनि अवस्था चाहिँ आफै आउन दिने हुन्छ, आफूले आउन दिने बनाउनु पर्यो। यस, त्यही हो। त्यो हाम्रो
कामको हाम्रो काममा डिपेन्ड गर्छ, हाम्रो भावमा डिपेन्ड गर्छ। तर एउटा कुरा के छ नि, हाम्रो ह्युमन बिङको एउटा बिग प्रब्लम, हामीलाई धेरै कुरा त थाहा त छ तर बुझ्न हामी केही बुझेको हुँदैनौँ। वी नो मेनी थिङ्स बट यु डु नट अन्डरस्ट्यान्ड एट अल। जस्तो नि विभिन्न ठाउँमा मैले पनि आफूले ट्रेनिङ लिइरहँदा क्या सर, जस्तो सरहरूबाट ट्रेनिङ पाइरहँदा एकदम खुसी लाग्छ। हामीले सम्झेकै, हामीले सामान्य मानेकै विषयहरू उहाँहरूले उठान गर्नुहुन्छ तर एकदमै मिलाएर भन्नुहुन्छ र एकदमै हामीलाई इम्प्रेस हुन्छौँ क्या हामी। यस नो सी एउटा कुरा के छ भने यो ट्रेनिङमा म त के भन्छु नि, एज ए ह्युमन बिङ्स, ओके, हरेक ह्युमन बिङ्सले ट्रेनिङ त लिनै पर्छ। इट इज जस्ट लाइक तपाईँले करोडौँको गाडी किने तापनि त्यो गाडीलाई केही समयपछि त्यो सर्भिसिङमा जानु, किन राम्रो माइलेज कन्टिन्युस हो भनेर, राइट। अब एज ए ह्युमन बिङ मान्छेहरू तपाईँ कलेज स्कुल छोडेपछि सायद लाइफमा यति भागदौडमा बिजी हुन्छ कि उसले एउटा बुक पनि पढेको हुँदैन, राइट। यो ट्रेनिङ भनेको के हो, तपाईँको ऊर्जालाई अलिक एक्टिभ गर्ने र तपाईँको ब्रेनलाई सार्प गर्नको लागि एउटा जस्ट ट्रेनिङ हो। यो पनि छ कि एकचोटि एटेन्ड गरेर लाइफलाई पुग्यो, नो, यो बेला बेलामा गरिराख्नुपर्छ के। र म भन्छु हरेक ह्युमन बिङ्सको एउटा मोरल ड्युटी पनि हो। किन हो भने अब तपाईँ मिटिङमा जानुहुन्छ, पार्टीमा जानुहुन्छ, पिकनिकमा, त्यो त्यहाँ त्यतिकै एकछिन रमाइलो भएको हुन्छ खर्च, तर यो जस्तो ट्रेनिङ हुन्छ तपाईँले टोटल्ली ट्रान्सफर्मेसन ल्याएको हुन्छ कि, र तपाईँको व्यक्तिगत राम्रो भएको छ, तपाईँको पुरा परिवारलाई राम्रो भएको हुन्छ तपाईँको कारण। त्यो हरेक व्यक्तिले ट्रेनिङको महत्त्व बुझ्नुपर्छ र मौका मिलेको बारेमा लिनुपर्छ। तर सवाल आयो कि सर लिने कोसँग, कसरी थाहा पाउने हु इज द गुड ट्रेनर, हु इज द बेस्ट ट्रेनर, हु इज द सुपर ट्रेनर? त गुड बेस्टको पछिको बस एउटै सिम्पल हो, जोसँग तपाईँ सिक्न चाहनुहुन्छ या गइराख्नु भएको छ, पहिला त्यो व्यक्तिको ब्याकग्राउन्ड के हो त्यो बुझ्नुहोस् कि। त्यो व्यक्तिले कति वर्षदेखि यो फिल्डमा डेडिकेटेड छ, कति देशमा गरेको छ, उसको पर्सनल एचिभमेन्ट के हो, जब तपाईँ बुझ्नुहुन्छ त्यो हो यो व्यक्ति अथेन्टिक जस्तो छ है, त्यहाँ गएर ट्राई गर्नुहोस्, ओके। अब म यस्तो पनि देखेको छु व्यक्ति जो केही बोल्न आउँदैन, मासमा कहिले लाइफमा बोलेको छ, उसले पब्लिक स्पिकिङ सिकाइरहेको हुन्छ, ओके। जो आफै असफल छ अरूलाई सफलताको पाठ सिकाएर, जो आफै साइकलमा हिँडिरहेको छ उसले भन्छ म तिम्रो मर्सिडिज BMW कसरी ल्याउने त्यसको म सूत्र बताउँछु। त यो कुराहरूमा जानु त हाम्रो पनि कतै कतै मिस्टेक हुन्छ। ठिक छ, अलिकति यो स्मरण शक्तिकै कुरामा केन्द्रित हौँ हामी। जस्तो यसमा ध्यान दिनुपर्ने कुराहरू, कुनै पनि वस्तुलाई मेमोराइज गर्नको लागि के कुराहरू आधारभूत कुराहरू हुन्छन्? जस्तो नै सी हाम्रो ब्रेनमा जस्तो एक ठाउँमा तपाईँले भन्नुभयो जस्तो लर्निङ, अन्डरस्ट्यान्डिङ अनि स्टोरिङ अनि तपाईँको प्रेस कन्फरेन्समा पनि भनेको थियो, राइट। के छ भने तपाईँ मेमोरी हामीले याद गर्नुपर्ने ह्युमन बिङ माइन्डमा हामीलाई प्राय 3 किसिमको चिज हुन्छ। कुनै चिज या त नम्बरको आधारमा छ, कुनै शब्दको आधारमा या पिक्चरको आधारमा। यो ब्याक साथ अरू के हुन्छ जस्तो मलाई लाग्दैन, राइट। अब व्यक्तिले किन प्रोपरली याद गर्न सक्दैन भने तपाईँले सिम्पल एउटा म कन्सेप्ट दिन्छु। कुनै पनि व्यक्तिले मेमोरीलाई स्ट्रङ गर्नको लागि, रिकलिङ राम्रो गर्नको लागि 3वटा स्टेपबाट गुज्रिनुपर्छ। पहिला स्टेप हुन्छ लर्निङ अन्डरस्ट्यान्डिङ, मतलब सिक्नु र बुझ्नु। भने चाहिँ कुनै पनि चिजलाई सम्झनको लागि पहिला बुझ्नु र सिक्नु त्यो हुनै पर्छ, ओके। त्यस पश्चात माइन्डमा स्टोर गर्नको लागि टेक्निक्स, हाउ टु स्टोर टेक्निक हुनु पर्यो तपाईसँग, र त्यस पश्चात रिकल। अब प्रब्लम के छ, फर्स्ट स्टेप तपाईँको स्कुल कलेजमा भन्छ टिचरले यो पढ, त्यो गर, यो गर, राइट भन्नुहुन्छ, सिकाइदिनुहुन्छ, बुझाइदिनुहुन्छ, तर कसरी माइन्डमा राख्ने कुनै मेमोरी टेक्निक दिनुहुन्न, कसैले स्टोर गर्ने, कसैले भनेको हुँदैन। अब उसले डाइरेक्ट रिकल गर्न खोज्छन् त प्रब्लम त यही क्रिएट भयो नि, सेकेन्ड मिसिङको कारणले। सो हाम्रो ट्रेनिङमा हामी के गर्छौँ, तपाईँले जे पढ्न चाहनुहुन्छ त्यो कुरालाई कसरी पढ्ने, कसरी याद गर्ने त्यो सिस्टम दिन्छौँ क्या हामी, खास बुझ्नुभयो नि। र त्यो सिस्टम यदि व्यक्तिले युज गर्यो भने त्यसलाई त्यो चिज सजिलो भइहाल्छ, अन्डरस्टुड। सो भनाइको अर्थ यो 3टा फेजबाट गुज्रिनै पर्छ। र अनफर्चुनेटली संसारको हरेक स्कुल, कलेज, युनिभर्सिटिज या प्यारेन्ट्सले खालि भन्छन् पढ पढ, कन्सन्ट्रेट गर, तर कसैले यो भन्दैन कि कसरी पढ र कसरी कन्सन्ट्रेट गर। हो त्यही कुरा हजुरलाई म पनि सोध्छु। जस्तो हामी कुनै एउटा बुकमा अलिकति हायर लेभलमा पुगिसकेपछि साना अक्षरले लेखिएका हुन्छ, ती कुराहरूको घटनाक्रम सम्झिन हामीलाई निकै समय लाग्छ, लगभग हामी गाह्रो मान्छौँ र असम्भव जस्तै देख्छौँ कि। तर आज हजुरले भनिदिनु पर्यो ती कुराहरूलाई सम्झिनको लागि चाहिँ अन्य कुराहरू के हुनसक्छ। जस्तो कुनै त्यही रिपोर्टर्स क्लबको कार्यक्रममा पनि जुन ढङ्गले तपाईँले अभिव्यक्त गर्नुभयो आफ्नो कुरा, स्वयं म पनि त्यसमा त्यो प्रयोग भएको थिएँ, डेमो देखाउनु भएको थियो र मलाई एकदमै तपाईँबाट इन्सपायर भयो, म खुसी पनि लाग्यो। स्टोरी क्रिएट गर्ने जस्तो कुराहरू पनि आएको थियो। यसमा यो स्टोरी क्रिएट गर्ने अथवा कुनै एउटा माइन्डमा वातावरण क्रिएट गर्ने कुराहरूको कतिको महत्त्वपूर्ण भूमिका? एउटा कुरा, हरेक
चिजमा एउटै सिस्टमले काम गर्दैन। हरेक चिजको डिफ्रेन्ट हुन्छ। हजुर बुझ्नुभयो नि? हजुर। सिम्पल वर्डको लागि एउटा हुन्छ, डिफिकल्टको लागि एउटा हुन्छ, साइन्टिफिक नेमको लागि एउटा हुन्छन्, प्याराग्राफको एउटा हुन्छन्, टेलिफोन नम्बरको लागि एउटा हुन्छन्, लाइक डिफ्रेन्ट हुन्छ। जुन हाम्रो तपाईँको घन्टोको त्यो सिस्टम सिकाएपछि हरेक पार्टिसिपेन्टले प्र्याक्टिकल त्यहाँ गरेको हुन्छ। र म त एउटै कुरो के भन्छु भने नि, तपाईँले जो अघि पनि इम्पोसिबल लाग्छ नि, इम्पोसिबल यदि भयो त त्यहाँ त्यो बुकमा हुँदैन थियो। यो तपाईँको व्यक्तिगत विचार हो, बिकज तपाईँले सिस्टम थाहा नपाएर। र जे चिज तपाईँलाई गाह्रो लाग्यो त्यही चिज अरूलाई त राम्रो पनि लागेको हुन्छ नि त। त्यही त डाक्टर नवल पोजियारले कसरी त्यो मेमोरी गर्न सक्यो, मेमोराइज भएर कसरी नाम लेखाउन सक्यो भन्दै गर्दा त्यो सूत्र के होला भनेर मान्छेले उत्सुकताका साथ हेरिरहेका छन्, जान्न खोजिरहेका छन्। यो तपाईँको के छ भने नि, यो यसमा धेरै सिस्टमहरू मैले प्रयोग गरेँ। ओके, जुन हामीले हाम्रो यदि कोही मेरो पुराना पार्टिसिपेन्टहरू स्टुडेन्टहरू देखिराख्नु भएको छ, उहाँलाई थाहा होला हामी मेमोरी फाइल त्यहाँ युज गर्छौँ, मेजर सिस्टम त्यहाँ युज गर्छौँ। ओके, मेन्टल क्याटेगोरी त्यहाँ धेरै सिस्टम मैले युज गरेँ के। ओके, बिकज त्यहाँ टाइम यति कम हुन्छन् र त्यो टाइममा वर्ल्डकै रेकर्ड तोड्न मतलब यु क्यान थिङ्क सुन्दा अलिकति गाह्रो लाग्छ, तर यो निरन्तर प्रयास, डेडिकेटेड र फोकस माइन्डले गर्दा मात्र सम्भव भएको हो। र यसमा अफकोर्स मातापिताको ब्लेसिङ, भगवानको कृपा र नेपाली जनताको आशीर्वाद नभए यो त सम्भव हुने थिएन। बिकज म त के हमेसा बुझ्छु, ट्यालेन्ट हुनु एउटा कुरो हो, तर त्यो ट्यालेन्ट यदि कम पनि छ त चलेगा, तर प्यारेन्ट्सको आफ्नो व्यक्तिको जनताहरूको माया ब्लेसिङ छ नि, त्यो ब्लेसिङले पनि त्यो भाइबले गर्दा सायद जोडाइदिन्छ के। नत्र धेरै ट्यालेन्ट व्यक्ति रोडमा उछन् र कम भएको व्यक्ति राम्रो पोजिसनमा छ, किन? बिकज त्यसको लागि भाव पवित्र हुनु पर्यो। ओके, कसैको मुटुमा त्यो स्वभाव हुनु पर्यो र आफ्नो कामदेखि काम राख्ने के भनेपछि फुल्ली फोकस्ड अथवा कन्सन्ट्रेट भएर लाग्नु पर्यो। फुल्ली फोकस। जस्तो तपाईँ हामी एउटा सानोको कुरा गरौँ न, हामीहरू स्कुलबाट आउँथ्यो, एउटा पावर ग्लास हुन्थ्यो होइन, अनि घाममा त्यो एउटा पेपरमाथि यसरी राख्थ्यौँ, ठिक छ, एउटै ठाउँमा राख्दाखेरि त्यहाँबाट आगो पनि आउँथ्यो, राइट? अब त्यही चिजलाई मैले यता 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 घरिघरि घुमाउँथ्यो, सायद त्यहाँ आगो त बल्दैन थियो। त्यो भनेको फोकस हो, फोकस, कन्सन्ट्रेसन हो। हरेक जनतालाई, हरेक विद्यार्थीलाई प्यारेन्ट्स एउटै भन्न चाहन्छु नि, लाइफमा तपाईँलाई जे चाहिन्छ त्यही सुन्न रोजाउनुहोस्, त्यही देख्न रोजाउनुहोस्। त्योभन्दा दायाँ बायाँको कुरा चाहिँदैन, किन ब्रेनमा कचराले भरिहाल्छन् र ब्रेनमा जब कचरा आइहाल्छ नि त त्यो तपाईँको क्रिएटिभिटीलाई पनि त्यो सप्रेस गरिदिन्छ के। द्याट इज अ पोइन्ट। अहिले तपाईँको बजारमा धेरै हल्ला छन्, मलाई थाहा छैन किन यो हल्ला छन्। ओके, म धेरै यसमा कुरा पनि गर्न चाहन्न। भूकम्प मतलब लाइक भूकम्प पनि आएको थियो नेपालमा, त्यसपछि तपाईँको यो लकडाउन पछि कति किन चाहियो त्यो सब? तपाईँ सुरक्षित हुनुहुन्छ, फाइन, फ्यामिली सुरक्षित छन्, रिलेटिभ सुरक्षित छन्, र जसको के गइरहेको छ त प्रार्थना गर्नुहोस्, भगवान उसको परिवारलाई राम्रो गरिदिनुहोस्, उसको लाइक रिलेटिभहरूलाई सबैलाई कल्याण गरोस् भगवान, त्यो प्रार्थना गरिदिनुहोस् के। तपाईँ योभन्दा बढी त केही गर्न सक्नुहुन्न। ओभर स्ट्रेस माइन्डमा लिएर किन हुने पनि क्रिएटिभिटीलाई किन, अथवा कुनै पनि घटनालाई अतिरञ्जित बनाएर फाइदा के? यस, वाइ हो त्यही कुरा। ठिक छ, अब अलिकति यो जीवन अनुभव सम्बन्धी कुराहरू गरौँ। जस्तो तपाईँ जसरी त्यो गिनिज बुक वर्ल्ड रेकर्ड्समा नाम लेखाउनको लागि अप्लाई गर्दै गर्नुभयो, त्यसपछि नाम निस्कियो अथवा भनौँ न त्यहाँ नाम लेखियो, त्यो बेलाको क्षणको अलिकति सेयर गरिदिनुहोस् दर्शकलाई, किनभने हरेक मान्छे सफलताको पछाडि छुट्टै उनीहरूको त्यो एकदम अनुभव छुट्टै किसिमको एउटा बाहुन हुन्छ कि। सिम्पल भनिदियो, यो यात्रा जति बेला त्यो गाह्रो लागिरहेको थियो गर्दाखेरि अहिले सम्झिँदा रमाइलो लागिरहेको छ। पहिलो कुरो त यो हो, किनभने अब हुन त यो वर्षौँदेखि यो फिल्डमा म छु। ओके, र सायद त्यो रेकर्ड पहिला पनि राखिसकेको हुन्थेँ, तर किन राखेन भने पहिला म देश विदेशमा ट्रेनिङमा एकदम व्यस्त हुन्थेँ, आफूले टाइम दिन सक्दैन थियो। ओके, र पछिल्लो चरणमा नेपालमा रेकर्डै नभएपछि रेकर्ड हुनेको हो हल्ला, ओके यो भयो, अनि कतिले भ्रम पनि धेरै फैलायो नि। सो त्यो सब थाहा पाएर एटलिस्ट यो फिल्डमा भएको कारणले, ट्रेनिङ फिल्डमा आफै भएको कारणले यो मेरो सोसियल र प्रोफेसनल रिस्पोन्सिबिलिटी थियो कि सत्य तथ्यलाई चिरेर दुनियाँले देखाऊ, यो भ्रमलाई चिरो भनेर। त्यति बेला पहिला आफूले रेकर्ड त राख्नु पर्थ्यो। र थ्याङ्क गड कि लकडाउन जुन थियो नि, धेरैको लागि सायद त्यो नराम्रो पल रहेको होला, तर मेरो लागि म यसलाई पोजिटिभमा लिएँ। र जब घरबाट बाहिर निस्किँदैन थियो नि हामी, घरमा म प्र्याक्टिस गर्थेँ। र अझै भन्नुहुन्छ भने यसमा थप्नु पऱ्यो भने साँचो कुरोमा के भयो भने, जब म अलरेडी बच्चाको लाइक एउटा नानी एउटा बाबु, ओके, अब घरमा आउँदाखेरि त उनीहरूसँग पुरा कुराकानी हुन्छ, खेलकुद, कुनै राम्रो काम गर्दा पनि उनीहरू बिचमा आएर टक्क एउटा लाइक खेल्न खोज्ने, अझै उसलाई गाली गरेर डाँट्न भएन, बिकज मेरो पर्सनल नेचर हो, आई डु नट स्कोल्ड द चिल्ड्रेन, यो मेरो पर्सनल नेचर होइन। अब त्यो हिसाबमा के भयो भने म के गरेँ माइन्डमा सेट, पहिला म छिट्टै सुतिहाल्थेँ खाना खाएर उहाँहरूसँगै, अनि राति 2-2:30 बजे उठ्थे, अनि 3-3.5-4 घन्टा प्र्याक्टिस गर्थे। र जब उहाँहरू उठ्नुहुन्थ्यो नि, एकछिन गएर म सुतिदिन्थेँ। आखिर लकडाउनमा काम केही हुँदैन थियो, त मेरो प्र्याक्टिस फोकस तरिकाले हुन्थ्यो कि।
र त्यसलाई मैले गरेँ र जसले गर्दा फाइनली कतै त्यो- 19 डिसेम्बरमा 19 डिसेम्बर 2020 मा मैले सक्सेसफुली यो विश्वको सबै रेकर्डलाई तोड्दै नयाँ विश्व कीर्तिमान गरेँ, जसमा त्यही मैले अप्लाई गर्ने बेलामा नि अब चाहिँ म अप्लाई गर्दा मेरो नाम आउँछ होला भन्ने कति कन्फिडेन्स सहित तपाईँले अप्लाई गर्नु भएको त्यो थियो, किनभने यो त पहिला पनि मलाई थियो कि त्यो त हुन्छ, बिकज मलाई एउटै के मान्ना छ भने नि जे पनि चिज तपाईँ गर्न चाहनु त्यसमा विश्वास जोड दिनुहोस् के। हजुर हजुर एक रति पनि तपाईँको डाउट छ भने त्यो काम पुरा हुँदै हुँदैन। र मेरो एउटा के नेचर छ, बचपनदेखि मेरो संस्कारमै परवरिश गरिएको छ मेरो प्यारेन्ट्सको कृपाले आशीर्वादले कि जे गर्न खोज्छौ नि गर्नु छ, बस त्यसको पछिलाई कसरी हुन्छ त्यसको पछि लाग्ने हो। कहीँ भएन भने यो के हुन्छ त्यसको दायाँमा त्यो साइड इफेक्ट नहुने कि थाहा छ यो काम राम्रो छ, स्किल डेभलप गर, छैन त्यसलाई ऊर्जालाई अरू बढाऊ, तर गर। सो त्यो किसिमले मलाई विश्वास पुरा थियो कि हुन्छ भनेर। जब नाम आयो नि त्यसपछि तपाईँले खुसी कसरी साट्नुभयो अरूसँग र आफै चाहिँ कति खुसी हुनुभयो, के भयो? एउटा कुरा भन्दाखेरि नाम जुन आयो नि त्यो खासै खुसी यो कारणले भएन कि मलाई पहिला थाहा थियो कि नाम आउँछ, बिकज त्यो मैले माइन्डमा छ। एउटा कुरामा पहिले कन्फिडेन्ट हुनुहुन्थ्यो। दर्शकहरूले एउटा कुरा के सिकाउन चाहन्छु भने जीवनमा जे पनि दुई पटक आउँछ, पहिलो हाम्रो ह्युमन माइन्डमा आउँछ, त्यसपछि फिजिकल वर्ल्डमा आउँछ। जस्तो आज कसैले यो तपाईँको बङ्गला बनाएको छ, यो रुम बनाएको छ, त पहिला उसले ब्लू प्रिन्ट बनाइयो, मतलब आयो पहिला, त्यस पश्चात त्यो रियलमा आयो। त्यो सर्टिफिकेट आउनु, उसको गिरिश मेरो नाम आउनु त्यो त पछि भयो, तर त्यो भन्दा पहिला मेरो माइन्डमा भइसकेको थियो कि खास त्यो मेरो विश्वास, किनभने मेरो डेडिकेसन त्यो किसिमको स्वाभाविक ठान्नुभयो त्यसो भए रिजल्टलाई पनि तपाईँले। यस्तो नर्मल भयो। अनि साथीहरूलाई तब मैले भन्न थालेँ कि सबभन्दा अगाडि कसलाई सुनाउनु भयो? आफ्नो श्रीमतीलाई सुनाउनु भयो कि? किनभने सफलता खुसीको क्षणहरू त आफ्नो परिवार अथवा आफ्नो आमा बुवालाई सुनाउने कुरा हो। सबभन्दा पहिला मैले घरमा सुनाएँ, आमा बुवालाई सुनाएँ, त्यसपछि श्रीमतीको पाला आयो। त्यसपछि के भन्नुभयो त उहाँहरूले? प्रतिक्रिया के दिनुभयो सर? नै उहाँले भन्नुभयो नि तिमी राम्रो गर्दैछौ, र उहाँले त्यति गिनिसको त्यति आइडिया त छैन, सिम्पल भनेको थियो कि मैले विश्व कीर्तिमान गरेँ, यो जुन अहिलेसम्म कसैको रेकर्ड छैन त्यो रेकर्ड मैले राखेँ। अनि उहाँले हो र तिमी त गर्छौ, तिमी त सधैँदेखि मेहनती छँदैछौ, अझै राम्रो गरेर आशीर्वाद दिनुभयो। साथीहरूबाट के आयो? साथीहरूबाट त म्याजिक त त्यसपछि थाहा पायो अनि सबले लाइक फेसबुक भरि तपाईँको लाग्यो त्यो लाग्यो। गुरुहरूबाट नि केही लाग्यो। यस यस यस। जस्तो अघिकै कुरामा जोड्दा त्यो जुन रेकर्ड राख्ने काम हो त्यसको भेन्यू चाहिँ हाम्रो इन्डिया हैदराबादमा थियो होइन? जस्तो रिपोर्टर्स क्लबमा पनि केही साथीहरूले अलिकति अनभिज्ञता प्रकट चाहिँ के भने तपाईँलाई कसरी नेपाली भन्न सकिन्छ भन्ने कुराहरू आउँदा त्यो त्यहाँ लोकेसन हैदराबाद इन्डिया थियो, तर त्यो चाहिँ के हो भने त्यो कार्यक्रम आयोजना भएको भेन्यू अथवा स्थान थियो। फेरि म के भन्दिनु, फेरि यो पनि दर्शकहरूलाई भ्रम चिर्न गिनिजको सर्टिफिकेट के हुन्छ नि एउटा कुरा याद राख्नु होला, तपाईँले जहाँ पनि गिनिजको सर्टिफिकेट देख्दाखेरि जब व्यक्तिको नाम हुन्छ नि त्यसपछि ब्र्याकेटमा जुन कन्ट्रीको हुन्छ त्यो कन्ट्रीको नाम लेखिएको हुन्छ र त्यसपछि इन जुन ठाउँमा भयो त्यो ठाउँमा हुन्छ। जस्तो मेरो केसमा मेरो यदि सर्टिफिकेट तपाईँले फेसबुकमा हेर्नुहुन्छ या यही स्क्रिनमा यदि तपाईँ देख्न सक्नुहुन्छ भने नवलपजियार ब्र्याकेटमा नेपाल लेखिएको छ र त्यसपछि इन हैदराबाद मतलब प्लेस हैदराबाद। भोलिको दिनमा मानौ जस्तो मेरो अर्को रेकर्ड छिट्टै भइरहेको छ तपाईँको काठमाडौँमा, तब के हुन्छ नवलपजियार नेपाल इन काठमाडौँ आउँछ। भोलिको दिन हुन सक्छ म सिङ्गापुरमा या जापानमा या अमेरिकामा रहला, यदि मैले त्यहाँ अर्को रेकर्ड गरेँ भने नवलपजियार ब्र्याकेटमा नेपाल इन अमेरिका आउँछ। सो यो क्ल्यारिटी बुझ्नु पर्यो के तपाईँले। इभन गिनिजको साइटमा त्यहाँ तल पनि मेन्सन गरिएको छ, नवल एटेम्प्टेड टु दिस रेकर्ड टु इन्स्पायर पिपल फ्रम नेपाल एन्ड अल ओभर द वर्ल्ड, त्यहाँ लेखिएको छ स्पष्टसँग लेखिएको। र पहिलो कुरो वर्षौँदेखि जो मलाई चिन्नुहुन्छ नि, मैले यति सेवा गरेको छु, यति एफोर्ट गरेको छु तपाईँहरूलाई राम्रो रिजल्ट दिनुकोमा, राइट? पहिले त म ह्युमन बिङ छु, त्यसपछि म नेपाली हो के। ओके, सो र जुन यो भाइहरूले यो गर्नुभयो नि यो अफवाह यो भ्रम त्यो एकैछिनमा आउँछ। म जस्तो अब अलिकति यो विश्व यात्रा पनि गर्नुभएको छ तपाईँले, विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गर्नुभएको छ, ती क्षणहरू सम्झँदा कुनै एउटा क्षण चाहिँ यति खुसीको क्षण यति एकदमै अहिले पनि आफूलाई झलझली याद आइरहने त्यस्ता क्षणहरू छ यो ट्रेनिङका क्रममा? धेरै छ, एउटा मात्रै सुनाउन सर। ओपनली भन्नु पर्दाखेरि अब जब अर्गनाइजरले बोलाउनु भयो, जस्तो अब सिङ्गापुर त महँगो ठाउँ हो, ओके, तर उहाँले यस्तो होटलमा राख्नुहुन्छ नि जुन अलिकता बियोन्ड इमेजिनेसन पनि हुन्छ त्यस्तो, किन उहाँले त्यो लेभल दिनुभएको हुन्छ होइन? टिकट पनि त्यस्तै किसिमको त्यो मतलब फेसिलिटी दिनुभएको हुन्छ। त्यसो मलेसिया, थाइल्यान्ड, दुबईमा जस्तो कि त्यो टिकटै बिजनेस क्लासको स्टिल मैले सम्हालेर राखेको छु त्यो टिकटलाई, बिजनेस क्लासको टिकट हो त जाँदा इकोनोमिक पनि जान सकिन्थ्यो। ओके, एन्ड त्यसपछि युरोपमा तपाईँको जो प्यारिसमा गएँ, उहाँले जो आइफिल टावर देखाइदिनु भयो, ओके, ट्रेनिङपछि त्यो मजा लाग्यो, जुन एउटा हरेक व्यक्तिको ड्रिम प्लेस हो त्यो, ओके, प्यारिसको आइफिल टावर त्यो हेर्ने भनेर होइन। अनि राम्रो हुन्छ, मिन्स एउटा कुरा खुसी के लाग्छ भने, र सबभन्दा खुसीको कुरो तपाईँलाई म सेयर गर्छु मनको कुरो, यो ट्रेनिङ
को ब्लेसिङले गर्दा मान्छेहरूको मायाको ब्लेसिङले गर्दा तपाईँको जुन व्यक्तिहरूलाई म बचपनमा सिनेमामा स्क्रिनमा देख्थेँ नि आज हकीकतमा रियालिटीमा त्यो व्यक्ति पनि मसँग आएर जब सिकेर जान्छन् र मेरो बोलेर जान्छन् नि त्यो मलाई धेरै खुसी लाग्छ के खास त्यो अहिले पनि याद आइरहेको छ होइन त्यो अहिले पनि छ र अहिले भइ पनि रहेको छ के त्यही त मेरो पेजमा म यहीबाट दर्शक सबैलाई के भन्छु मेरो पेज छ तपाईँको डाक्टर नवल बजार मेमोरी किङ भनेर टक्क त्यो पेज या युट्युबमा नवल बजार टाइप गर्दा अनुहार चिनिहाल्नुहुन्छ युट्युब छन् एटलिस्ट सब्सक्राइब गरिदिनुहोस् त्यहाँ पनि भिडियोहरू केही हेर्नुहोस् ओके र मसँग जुड्नुहोस् म्यासेजमा जुड्नुहोस् कस्तो लाग्यो इन्टरभ्यू त्यहाँ कमेन्टमा पनि उहाँलाई राखिदिनुहोस् ओके ठिक छ यसो भनिरहँदा सफलताका कथाहरू आफ्नै ढङ्गका हुन्छन् त्यसो भनिरहँदा अप्ठ्यारा चुनौतीहरू पनि सँगसँगै हुन्छन् नि सर विदेशकै त्यही ट्रेनिङकै क्रममा त्यस्ता चुनौतीहरू अप्ठ्याराहरू पनि कहिलेकाहीँ भयो यस्तो भयो नि अब के भयो भने तपाईँको फ्याक्टर भन्दा कि जुन सिङ्गापुरमा कन्डक्ट गर्दाखेरि अडियन्स बढी चाइनिज थियो ओके अब त्यो चाइनिजलाई इङ्ग्लिस क्ल्यारिटी नबुझ्ने फेरि मेरो टोन पनि नेपाली इन्डियन इङ्ग्लिस भयो त्यो प्योर ब्रिटिस अमेरिकन टोन भएन त त्यहाँ तपाईँको जुन कन्भर्सेसन गर्नको लागि राखेको थियो नि उहाँले पनि गाह्रो भयो र अलिकति टाइम टेकन बढी भयो त्यो चाहिँ भयो के जस्तो मिसकम्युनिकेसन जस्तो आफूले भन्न खोजेको उनीहरू प्रश्न नबुझ्दा अलिकति समस्या जस्तो देखियो त्यति नै हो अरू त्यस्ता थ्याङ्क गड सक्सेसफुली राम्रो गरियो ल अन्त्यमा जे भयो नि रेकर्ड राखियो सफलता पाइयो होइन त्यसमै खुसी छौँ हामी अब हुन त यो विषयलाई खास चर्चा गरिरहनु आवश्यक थिएन हजुरले पनि मैले त्यही रिपोर्टर्स क्लबमा सोद्धा पनि खासै म उसलाई त्यति ध्यान दिँदिनँ चर्चा त अलिअलि सुनेको छु भन्नुभएको थियो यसको अर्थ चाहिँ त्यो मान्छेलाई त्यति धेरै चर्चा गरिरहनु आवश्यक त होइन तैपनि लेम्यान अथवा सर्वसाधारण नागरिकहरूले एक ढङ्गले फेरि प्रतिष्ठित टेलिभिजनहरूमा पनि अन्तर्वार्ता आइसकेको हुनाले तिनको विषयमा कुराकानी नगर्दा पनि फेरि दर्शकहरूले फेरि यो अलिकति खल्लो मान्न पनि सक्छ तपाईँले आफ्नो यसमा अलिकति स्पष्ट धारणा पनि राखिदिनु होला विजय साईले जसले विभिन्न ठाउँहरूमा 3 मिनटमा महाभारत 5 मिनट नेपाली डिक्सनरी भनेर ए हो नेपालको एजुकेसन सिस्टमै कायापलट गरिदिन्छु चेन्ज गरिदिन्छु भन्ने कुराहरू आइरहँदा अबको पछिल्लो दिनमा त उनले आफैलाई मृत घोषित समेत गरेर प्रचार गरे यो त साह्रै दुःखको कुरा पनि हो नकारात्मक कुरा पनि हो यो भनिरहँदा यो व्यक्तिको बारेमा टिप्पणी गर्नु केही आवश्यक छ अथवा केही भन्नुहुन्छ यसलाई तपाईँले म त्यो व्यक्तिको भन्दा पनि म त्यो घटनाले उले आफैले जनसमाप्त गरे जस्तो भयो हैन म पहिला त्यो व्यक्तिको भन्दा पनि म मिडिया साथी र जनताहरूलाई अलिकति रिक्वेस्ट कन्सियस भइदिनको लागि ओके अब तपाईले भन्नु 3 मिनेटमा पुरा महाभारत पढ्न 5 मिनेट फरफर गर्न हैन वर्षौंदेखि त म पनि ट्रेनिङ फिल्डमा छु सायद मेरो लागि त्यो इम्पोसिबलै हो ओके र म अस्ति पनि भनेको थिएँ यो सुन्दा हजुरलाई पहिले इम्पोसिबल जस्तो लागेको थियो होला जुन मेरो वरिपरिको मान्छे मैले उहाँले भनेको थिएँ इट्स लगभग इम्पोसिबल हो तर फेरि मैले के उहाँले भनेको थिएँ भने यो कुरा स्किल मलाई थाहा छैन अब यो पनि कि जो मलाई थाहा छ त्यो गलत हो त्यो पनि मैले भन्न मिलेन तर यो चीज उतार्नलाई त्यो एज पनि व्यक्तिको कति भयो त्यसमा पनि उसको रिसर्च कति वर्षको हो उसको एज कति हो एजुकेसन ब्याकग्राउन्ड कति त्यसमा पनि डिपेन्ड गर्छ होला ओके तर उसो सुन्दाखेरि मेरो मनले त बिल्कुलै मानेन आखिर लास्टमा जे भयो त्यो आफ्नो भयो नै हैन तर यति मात्र भन्न चाहन्छु उसको भन्दा पनि जनता र तपाईको लाइक मिडिया साथीहरूले त्यसले पोजिटिभली कसरी लिने भने उ छ उसको पुरा भ्रम टुटिसकेको छ हैन सिम्पल कुरामा अब यो कुरालाई यति हामी नलिएर जाउँ कि मतलब नभएको कुराले पनि स्टार जहाँ छ त्यो फोकस गरिरहेको छैन नौ कुरा फोकस गरिरहेको छ बनाउने स्टारडम क्रिएट गर्ने नगरौँ र उहाँले भन्नुभयो कि तपाईले भन्नुभयो कि उहाँले फेरि मृत्युको घोषणा गर्छ सायद हुन सक्छ उसको मनमा अलि डिप्रेसनमा गएको यो यति मिडियाहरु सबै मोमाथि खनियो हो अब सायद लागि सेन्टिमेन्ट क्याच गरौँ त्यो हुन सक्छ या त सायद म लाइफ अब नै क्विट गर्दै त्यो पनि एउटा संकेत दिएको हो कि सो त्यस्तो चाहिँ नगरौँ हैन आफ्नो नगरौँ बरु एउटा के भन्न चाहन्छु भने त्यो यति गर्नुको साटो बरु इनर्जीलाई आफ्नोमा डाइरेक्सन दिएर आफ्नोमा इन्भेस्ट गरेर कि नयाँ स्किल सिकेर यदि राम्रो स्किल छ भने त्यसलाई आफू लगायत जनतामा कसरी राम्रो त्यसमा फोकस गरेर त्यो राम्रो हुन्छ के जस्तो तपाईले मलाई अस्ति सोध्नु भएको थियो सर तपाईले रेकर्ड राखेको त 6-7 महिना भयो तपाईले खै मिडियामा आउनै नि भएन म यति यो बुझ्छु कि मैले किन आउनु मिडियामा म मेरो काम के छ भने म त रिजल्ट प्रोड्युस गर्ने हो के जस्तो नि यही भनिरहँदा नवल सर विजय साईले चाहिँ के भनेका थिए भने त्यो जसरी त्यो नेसनल डेलिस भन्नेकोमा भिडियो आइसकेपछि उनले लाइभ आएर के भन्यो भने मेरो कुरा भनेको यस्तो म अहिले पिक्टोरियल विधिबाट मेमोराइज गर्दैछु त्यो भनेको के भने एकछिन है हजुरको कुरामा जस्तो कुनै पनि वस्तु मेमोराइज गर्नको लागि पहिला लर्निङ अन्डरस्ट्यान्डिङ स्टोरिङ अनि त्यसपछि रिकलिङ हुन्छ भन्नुभएको थियो हैन उसले चाहिँ के भन्यो भने मलाई त यहाँ खाली याद गर्ने मात्रै हो त्यहाँ बुझ्ने सिक्ने भन्ने कुरै आउँदैन म पिक्टोरियल विधिबाट सिकिरहेको छु भनेर भनेको थिएँ यसमा केही छ हजुर नो कमेन्ट किनभने यसमा यो विधा मलाई थाहा छैन ओके नसिकिकन नबुझिकन डाइरेक्ट माइन्डमा कसरी ल्याउँछन् त्यो त कुनै अब सुई छ भने त भन्नु होला मलाई पनि बरु म लगाउला बरु यो कोरोनाको भ्याक्सिन नलागे त्यो सुई पक्का म लगाउला ओके बिकज यदि छ भने है नत्र
त्यसको त कामै भएन। जस्तो नबुझिकन नजानिकन त्यो याद गर्ने अनि फेरि अरूलाई बुझाउनु पर्ने, कसरी बुझाउने त हैन? त्यसमा मलाई के भन्नु छैन, हस्। यो के तपाईहरुलाई थाहा राम्ररी छ। हजुर, अब अर्पण शर्माको विषयमा कुराकानी गरौँ। अलिकति उहाँले पनि विश्व रेकर्ड राख्नुभयो भनेर निकै चर्चा पनि भयो र पछिल्लो समय 82वटा शब्द यहाँ म फेरि नयाँ रेकर्ड राख्दैछ भनेर पनि मिडियामा आउनुभयो र सँगसँगै तपाईँमाथि पनि अलिकति नवल पजियार चाहिँ भारतीय नागरिकलाई पछि बार्दै मैले रेकर्ड राखेँ भन्ने कुराहरू प्रसार आइरहँदा तपाईँको मनमा के खेल्यो सर, कस्तो भयो? पहिलो कुरो हेर्नुहोस्, यो अर्पण शर्मा भाइ उसले 2015 सालमा राखेको 142वटा वस्तुहरू सम्झेर त्यो आफ्नो ठाउँमा हो। त्यसपछि लगत्तै उहाँको रेकर्ड अरूहरूले दुईचोटि तोडिसकेका थियो। ओके, तर यही तपाईँको 2076 साल माघमा तपाईँको 25 गते जुन एउटा लाइभ भएर आएर 24 गते आएर अनि 25 गते पुरा पत्रिकामा पनि तपाईँको आएको थियो कि मैले विश्व रेकर्ड गिनिज बुकमा नाम लेखाएँ या विश्व रेकर्ड गरेँ र 1 मिनेटमा 83वटा शब्दहरूको उल्टो पुल्टो क्रम। अब गिनिजमा यो जुन छ लङ्गेस्ट सिक्वेन्सल अब्जेक्ट मेमोराइज इन 1 मिनेट, यसमा सुल्टो उल्टो केही हुँदैन। त्यो भाइले मतलब गिनिज गएर केही थाहा रहेन यसबाट यो प्रश्न भयो। ओके, त्यस पश्चात पैसाको बलमा होस् या जेमा होस् फ्रन्ट पेजहरूमा पुरा ठुल्ठुलो विज्ञापन पनि आइयो कि एकदम सक्सेसफुली मैले रेकर्ड राखेँ र सर्टिफिकेट अन द वे भनेर पर्खिरहेको छु, छिट्टै हातमा हेर्नुहुनेछ। त त्यो 1.5 सालमा सर्टिफिकेट आएन, ठिक छ, यसबाट बुझ्न सक्नुहुन्छ। फेरि तपाईँको यो असार 26 गते झापामा गएर मैले यो गिनिज बुकमा नाम मतलब राखेँ 1 मिनेटमा 83वटा वस्तुहरू सम्झेर र मैले भारतीय नागरिक तपाईँको नवल पजियारको रेकर्ड तोडेँ, उसकै प्रेसबाट यो कुरा आएको हो, राइट? न्युजमा धेरै टिभीमा पनि आएको थियो यताउति। अब मेरो सवाल अर्पण शर्मा भाइलाई जुन अस्ति पनि गरिसकेको कतिचोटि गरिसकेको छु, पहिलो कुरो त उसले 1.5 वर्ष अगाडि रेकर्ड राखेको त्यो सर्टिफिकेट खै जुन सोसियल मिडिया धेरै उसलाई नेगेटिभ कमेन्ट पनि आइरहेको छ। म भन्छु नेगेटिभ कमेन्ट किन गर्ने, तर सद्बुद्धि भाइले मिलोस् त्यो भएर मात्रै, भाइले एउटा लेसन पाओस् भनेर के। जस्तो कि रेकर्ड नभएको बेलामा किन रेकर्ड गर्ने? ओके, र अहिले रेकर्ड राखे पनि गिनिजले भेरिफाई गरेकै छैन, गिनिजले सर्टिफिकेट दिएकै छैन, त कसरी नवल पजियारको रेकर्ड तोड्यो? र नवल पजियार त नेपाली हो, यो अर्पण शर्मा भाइले त पक्का थाहा छ, उहाँकै त्यो नजिकको मान्छेहरूबाट मलाई थाहा छ कि उहाँले थाहा थियो, उहाँले जानेर त्यस्तो गरेको होला कि नेपालमा मयू मात्र भनेर। भनेपछि जसले बढी चर्चा गर्छ उसको खास त्यो भित्री चाहिँ हुँदैन भन्ने कुरा नै यसमा अलिकति लागु हुन्छ होला। जस्तो मैले अलिकति अझैको प्रश्न पार्न चाहेको, जस्तो आधा गाग्री चाहिँ मजाले छल्किन्छ, भरि गाग्री त आवाज आउँदैन नि, तपाईँको हितमा त्यस्तै लाग्यो होला किनभने तपाईँ त्यति चर्चामा आउन चाहनु भएन। खास चर्चा नहुनु पर्ने मान्छेहरूको बढी चर्चा भयो हो, किनभने पैसा खर्च हो रे के। अब जस्तो तपाईँहरू बोलाउनु न, तपाईँहरूको नजिक त आउन मानिरहेको छैन नि त। हिजो मलाई एकजना साथीले सोधिरहेको, सर हामीले त 2 वर्षदेखि अर्पणले बोलाउन खोजेको त आउँदै आउँदैन, अनि उसले आफै फेरि भन्छ ए सायद होला के होला, किन उसले त आफै फटे गरेको छ, आफै भ्रममा राखेको छ अरूलाई, त अरूको भ्रममा कुरा चिर्नको लागि आउँदाखेरि उसकै भ्रम जान्छ कि उसकै भ्रम खुल्छ कि पोलले पनि उसले डरले नआएको होला। ठिक छ, अब हामी कार्यक्रम अन्त्यमा आइसकेका छौँ। अन्त्यमा चाहिँ जस्तो यही मतलब पोइन्ट यो छ तपाईँको भन्दाखेरि कोही पनि भ्रम नफैलाओस्। ओके, सकिन्छ, पावरले स्किलले राम्रो गरौँ। ओके, हामीसँग के क्यापेसिटी छ भने त्यसलाई जनताको लागि, राष्ट्रको लागि, विश्वको लागि के राम्रो त्यसमा पक्षमा लागौँ। ओके, पैसा गएर नभएको कुरालाई नगरौँ। अब भनौँ न 2-3 मिनट सर्टिफिकेट आउँछ भने छ अर्पण शर्मा भाइले, यदि सर्टिफिकेट आएर त्यतिबेला तपाईँहरू के गर्नुहुन्छ? आफै नाङ्गिने जस्तो काम भयो हैन। र अर्को त्यहाँ लेखेको पनि छ आफैले, फेरि यो मेरो सर्टिफिकेट नआउनु पनि सक्छ, गिनिजले कहीँ नदिन पनि सक्छ, यो मेरो अफिसियल अहिलेको होइन, गिनिजले त्यो भेरिफाई गर्नुपर्छ। फेरि यति जब माइन्डसेट पहिला थाहा छ फेरि यति नाटक किन? जस्तो यही विषयमा हजुरमाथि जुन ढङ्गको दाग लाग्यो, प्योर नेपाली भएर पनि भारतीय भनिरहँदा एक ढङ्गको प्रचार भयो उनीबाट, त्यो विषयमा कानुनी उपचार पनि यहाँले खोज्ने भन्ने मैले बुझेको थिएँ, के भइरहेको छ तपाईँले रिजल्ट थाहा पाउनुहुन्छ, यो तपाईँले छिट्टै थाहा, किनभने यो गरेको त गलतै हो, धेरै ठुलो गलत हो कि। कानुनी उपचार त चाहियो यो, किनभने लेसन पाउनु पर्यो कि। उसले सायद थाहा पाएर पनि उसको त्यो भिडियोमा पनि अरूले बोलेको छ। ओके, त्यही भिडियो तपाईँको त्यो एबी न्युजमा पनि दिएको छ, पत्रिकामा पत्रिकाले त कान्तिपुरले त सरी फिल गरेर उसले सच्याएको त छँदैछ कि अहिले सच्यायो होइन? सच्यायो, कान्तिपुरले सच्याएको छ, अनि अरू पनि सायद सच्याउँछ। तर यो भाइले अहिलेसम्म के प्रतिक्रिया पाएको छैन, त्यसैले उसले तपाईँको लेसन पाउनै पर्छ। अर्पण तपाईँको त्यसपछि अर्पण शर्मासँग यी मिडियामा यसरी कुरा आइसकेपछि कहिले कुराकानी भएको, कन्ट्याक्ट भएको छ? त्यो भाइले मैले देखेको पनि छैन, साँचो हुनुपर्दा हजुरसँग कुराकानी भएको अहिले यसमा देखेकै छैन म, बुझ्नु भयो नि? फोन संवाद पनि भएको छैन? ए बाबा, देखेकै छैन त संवादको त कुरै छोड्नुहोस् हैन। र अर्को कुरो के छ भने सायद त्यसैले ऊ लास्ट टाइम 1.5 वर्ष गलत गर्दा पनि थाहा थियो, तर किन उसको माग किन जाने, हम आफ्नो काम व्यस्त हुन्थ्यो। एउटा कहावत छ नि, जो जसले कर्म हुन्छ त्यस्तै फल पाउँछ, एक दिन सत्य बाहिर आउँछ भन्ने ढुकाउनु। यो पाली पनि मेरोमा आइपरेको कारण, मेरो नागरिकतामा, मेरो जन्मसिद्ध अधिकारमा आउँदाखेरि मलाई चोट पुर्यो र त्यस अनुसार मात्र मैले बोलेँ कि नत्र मलाई आवश्यकता थिएन कि यो सब। त्यही भएर हजुर नागरिकता पासपोर्ट बोकेर सँगै साथमा हिँड्नु पर्ने आवश्यकता। यति मेरो टाइम इनर्जी गर्नु, बिकज अहिले मेरो अर्को गिनिजको तयारी गरिरहेको थिएँ, तर यति मेरो 2-4-5 दिन जुन यो गयो नि त्यसको भरपाई त अर्पण शर्मा भाइले त एउटा
उसले त फिल गर्छ नि, लेसन त पाउँछ नि, यो त पक्का हो हैन। तर बस यति हो, एउटा भाइको रूपमा उसलाई भाइ बनाएको छु, एजमा कान्छो छन्, त्यस्तो नगरिदिनु होला। र अर्पण सर भाइले कोही पनि छ भने साँचो न्युज दिने, गलत त्यो म्यानिपुलेट गरेर नगर्ने, बिकज आज न भोलि त्यो चाहिँ क्ल्यारिटी हुन्छ नै, र भएपछि फेरि आफैले गाह्रो हुन्छ के। हस्, अब अन्त्यमा मात्रै एउटा क्वेसन, जस्तो हरेक मान्छे कुनै फिल्डमा एउटा भन्नाले सफल तरिकाले नाम देखाउन सफल भइरहँदा त्योभन्दा अघिका पुस्ताहरूबाट पनि केही सिक्ने हुन्छ, अथवा केही आफूले गौरव गरेका मानिसहरूको पनि आफ्नै इतिहास हुन्छ। तपाईँले चाहिँ मेमोरी सम्बन्धी कुनलाई अलिकति, कुनै मानिसलाई अलिकति विज्ञ अथवा त्यो होइन आफू प्रभावित भएको त्यस्ता व्यक्तिहरू कुनै हुनुहुन्छ? यस तपाईँको ट्रेनिङ फिल्डमा एउटा एन्थोनी रोबिन हुन्छ, जो ट्रेनिङको ज्ञाता नै, ट्रेनिङ फिल्डको र मेमोरीको कुरा गर्दा डक्टर फ्रान्सिस जेभियर, जुन अब संसारमा हुनुहुन्न, मैले भनिसकेँ तपाईँले, राइट। र उहाँहरूकै ब्लेसिङ र गाइडलाइनले गर्दा दुईजनालाई चाहिँ एकदम बढी सम्झिनुहुन्छ तपाईँ? यस, बिकज अस्ति लकडाउनमा एन्थोनी रोबिनको मैले ट्रेनिङ पनि लिएँ, अनलाइनबाट महँगो हुन्छ, उहाँको धेरै ट्रेनिङ महँगो हुन्छ कि एन्थोनी रोबिनको नाम सुन्नु भएको छ भने। र अन्तमा यति भन्न चाहला कि जो पनि व्यक्ति होस्, हामी मानव छौँ, ओके। कोरोनाको यस्तो लहर गयो, धेरै व्यक्तिहरूले जान गुमायो, धेरै परिवार गुमायो, एटलिस्ट हामी सुरक्षित छौँ र जीवित छौँ, त्यसको पनि थ्याङ्कफुल हुनुहोस्। र कतिखेर के हुन्छ, लाइफको केही ग्यारेन्टी नै छैन, सो त्यो लाइफलाई किन वेस्ट गर्ने के, अर्काको क्रिटिसाइज गर्नमा, अरूलाई गलत गर्नमा, ओके। त्यो टाइमलाई आफ्नो परिवारसँग बिताउनुहोस्, परिवारलाई केयर गर्नुहोस् र आफ्नो स्किललाई डेभलप गर्नुहोस्, त्यो इनर्जीलाई आफूमाथि फोकस गर्नुहोस्, अर्काले किन बुराइ गर्ने के। आज मानव अर्पण सर भाइले मलाई भार दिनु भने त म आफ्नो काममा त थिएँ नि, उसको त भ्रम त दुनियाँको नजरमा त ठिकै थियो हैन। अब म बोल्न आएको त सत्य त बोल्नु पर्यो, जसले गर्दा उसको पनि मतलब पर्दाफास भयो हैन। सो भनेको आफ्नो काममा फोकस गर्नुहोस् र कसैलाई गलत नगर्नुहोस् के। हामी मानव छौँ, मानव भएर बसौँ। बिजनेसम्यान, डक्टर, इन्जिनियर आफ्नो ठाउँमा छ, तर एउटा एटलिस्ट भोलि धरतीबाट माथि जाँदाखेरि आँखामा जुदान भगवानसँग त्यो एउटा बाटो त राखिराखो के, एउटा असल व्यक्ति बनौ के। असल व्यक्ति भन्नाले आफूले पनि गिर्ने बाटोमा नहोस्। यस, आफूले गर्नुपर्ने काम इमानदारीपूर्वक गरौँ, परिवारको रिस्पोन्सिबिलिटी निभाउँ, आमा बुवाको प्रति, भाइ बहिनीको प्रति, श्रीमान श्रीमतीको प्रति, बच्चाहरूको प्रति, प्रेन्ट्सको प्रति, देशको प्रति आफ्नो रिस्पोन्सिबिलिटीमा बेइमानी नगर्नुहोस् र आफ्नो काममा लगातार गर्नुहोस्। भगवानले, प्रकृतिले सबले तथास्तु गर्छ र सबले जोडाउँछ के। र लाइफ यति बेस्ट हुन्छ कि भौतिक रूपमा त ठाउँमा, तर मनबाट त एकदम खुसी हुनुहुन्छ, यसको चाहिँ ग्यारेन्टी पक्का हो फेरि। हजुर, जस्तो यो भिडियो हेरिरहँदा नि नवल सर, तपाईँबाट पनि मानिसहरूले ओहो सरबाट केही जान्ने पाए हुन्थ्यो, केही भन्नाले तपाईँबाट पनि ट्रेनिङ लिन पाए हुन्थ्यो भन्ने दर्शकहरूलाई लाग्न सक्छ। त्यही हिसाबले तपाईँले कुनै यो नेपालमा छिट्टै ट्रेनिङका आयोजनाहरू गर्ने सोच कतिको बनाउनु भएको छ? यो मेरो अन्तिम क्वेसन अब। यस, यो तपाईँको वर्षौँदेखि त हामी कामै गरेको यही हो, ओके। र यो तपाईँको कोभिडले गर्दाखेरि धेरै प्रोग्रामहरू पोस्टपोन गर्नु पर्यो, र जतिमा दर्शक सुनिराख्नु छ, म के चाहन्छु तपाईँ मसँग जुड्नुहोस्। कसरी जुन्ने, अहिले तपाईँको सोसियल मिडियाको टाइम हो। युट्युबमा जसरी यो भिडियो देखिराख्नु भएको छ, युट्युबमा सर्च नवल पजियार टाइप गर्दा त्यहाँ गिनिज बुक अफ वर्ल्ड रेकर्ड फोल्डर आउँछ, च्यानल छ, सब्सक्राइब गर्नुहोस्, त्यो भिडियोहरू त्यहाँ हेर्नुहोस्, तपाईँलाई लाग्ला मजाको केही चिज सिक्नको लागि मिल्ला। त्यस्तै फेसबुक पेज पनि छन्, ओके। तपाईँले फेसबुक पेजमा मेसेज गर्यो भने तपाईँ रिप्लाई गर्नुहुन्छ? अहिलेसम्म जति सायद मेरो अभ्यास मैले गरेकै छु, त्यही त मैले गरेको छु। अब भिडियोबाटै अब फोन नम्बर दिने कुरा त भएन, तैपनि मेसेजबाट तपाईँ रिप्लाई गर्नुहुन्छ उहाँसँग? गरेको छु, तपाईँले चाहे म अहिले देखाउनु पर्छ, एटलिस्ट अनलाइन रिप्लाई गरेकै छ। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि डाक्टर नवल पजियार सरलाई धेरै धेरै धन्यवाद। आशा छ तपाईँले यस्ता रेकर्डहरू भविष्यमा पनि अझै नयाँ रेकर्ड राखेर फेरि नेपालको नाम विश्व सामु चिनाउनुहुनेछ भन्ने हामी आशा र अपेक्षा गर्दै फेरि पनि अन्त्यमा बधाई दिँदै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै जनतालाई मेरो नमस्कार, मेरो ढोग, र छिट्टै तपाईँहरूको माया र सपोर्ट र ब्लेसिङले म अर्को गिनिज वर्ल्ड रेकर्ड तपाईँले छिट्टै हेर्न सक्नुहुन्छ मेरो हातमा। र जुन तपाईँले मैले बोल्नुभन्दा गुगलले नि तपाईँले पछि बताउने छन्, र मेरो बानी सधैँ के हो, म गरिसके पश्चात मात्र प्रचार गर्ने हो। नर्मल व्यक्तिले के गरेको छ, भ्रम फैलाउनेवाला जो व्यक्ति हुन्छ नि, केही नगरिकन उसले प्रचार प्रसार गरेर ए म भनेर त भनिदिन्छ, त्यस्तो ममा छैन। मेरो मेहनत जारी छ, गरिरहेको छु। तपाईँहरूको माया सपोर्ट मिलोस् र हेर्नुहोस्, नेपालको नाम विश्व चिनाउन मेरो प्रयास जारी नै छ, यो मेरो प्यासन पनि हो, र छिट्टै रेकर्डमा ल्याउने छु। तपाईँहरूको आशीर्वाद मायाको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। सर। हस्।